सर की एक आईना सारी फुट्यो हाम्रो माया तिमले घात गरे पछि छुट्यो हाम्रो माया चोखो माया गने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो बाउ आमा पाला मन त लाग्छ गभीरु बाटा जाले मम्मी बुवाको नि इच्छा थियो मलाई एकदमै कलाकार बनोस् भन्ने होइन आज त्यो त पुरा भएछ भनौँ है मम्मीहरू एकदम खुसी हुनुहुन्छ राम्रो भएछ भन्नुभएको छ गायिका बन्छु भन्ने एउटा लक्ष्य चाहिँ थियो होइन तर यसरी अब 81 चाहिँ होइन यसरी हुन्छु जस्तो चाहिँ फिल भएको थिएन जे भने अब बिस्तारै हुन्थ्यो होला आउनु लिन मैले खुपुलतारी मूल बाटो माई बस्ने छु फुलछारी तल बुढी गन्दकी माथि हाम्रो गाउँ के दिनी हो प्यासेले पानीलाई मै दुखीले हो भागे मानीलाई के पठाउँ चिनी मिर्सी खानीलाई मनैदेखि पठाए सम्झनाको कोसेली बिर्सी जानेलाई बिर्सी जानेलाई सिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल www.mazzakotv.com रमाइलो छ नमस्कार मजाको टिभीमा हार्दिक स्वागत छ म कृपा अधिकारी छु तपाईँहरूको साथमा दर्शक वृन्द पक्कै पनि हाइलाइट फर्के थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर निकै प्रतिभावान सुमधुर स्वर्की धनी धादिङबाट लक्ष्मी खड्का हुनुहुन्छ र यति बेला लक्ष्मीजी निकै धेरै मिडियामा छाइराख्नु भएको छ होइन उहाँको अन्तर्वार्ताहरू पनि निकै दर्शकले चाहिँ मन पराइराख्नु भएको छ र पछिल्लो समय चाहिँ उहाँ गायिका भन्नुभएको छ नयाँ गीत रेकर्ड गरिसक्नु भएको छ र फाइनल्ली हामीले लक्ष्मीजीलाई भेटेका छौँ लक्ष्मीजी स्वागत छ तपाईँलाई धन्यवाद तपाईँलाई आराम हुनुहुन्छ हजुर आराम छु ओके फाइनली हामीले तपाईँलाई भेटेका छौँ होइन के गर्दै हुनुहुन्छ कस्तो छ व्यस्तता केही नि गरेको छैन आजकल यही हो गीत सङ्गीतमै लागिराख्नु भएको छ गायिका गर्नु भएको छ पहिलो गीत रेकर्ड भएको छ तपाईँको होइन गायिका बन्दाको अनुभव अलिकता सेयर गरिदिनुहोस् न हजुर रमाइलो लागिरहेछ खुसी लागिरहेछ अब गीत पनि बजारमा आयो आजै झनै खुसी लागिरहेछ कुन बोलको गीत छ तपाईँ बताइदिनुहोस् ए निरजाले भन्ने बोलको गीत छ भर्खरै मात्रै सार्वजनिक भयो केटुक्क गाउनु पर्ने म सोध्छु नै तपाईँलाई त्यो गाउनुपर्ने कुराहरू सोध्छु नै होइन ओके पहिलो गीत रेकर्ड गराउँदाको अनुभव कस्तो रह्यो तपाईँको त्यही हो अब पहिलोचोटि स्टुडियो जाँदाखेरि चाहिँ एकदम उत्सुकता थियो कि अब कस्तो होला स्टुडियोमा होइन जाँदाखेरि अब दाईहरू अब ठुल्ठुलो दाईसँग चाहिँ भेट हुँदैछु अनि कलाकार दाईहरूलाई चाहिँ अब कहिले नै नदेखेको दाईहरूलाई चाहिँ अब देख्दैछु अलिकति अब एकदम भेट्नलाई एक्साइटेड नै थिएँ अब अनि प्लस डर पनि क्या अब गाउन सकिन्न कि अब कस्तो गीत कसरी गाउनुपर्ने हो भन्ने चाहिँ भएको थियो रेकर्डिङ स्टुडियोभित्र भित्र चाहिँ तपाईँ जब छिर्नुभयो नि त्यहाँ इन्टर गर्नुभयो नि त्यसपछि आफूमा कस्तो चेन्ज पाउनुभयो कतिको डर लाग्यो कतिको ढुकढुकी बढ्यो तपाईँको त्यो रेकर्डिङ स्टुडियोभित्र छिर्ने बित्तिकै चाहिँ एकदम डर लागिरहेको थियो होइन त्यो अब उहाँले ढोका थुन्दिएर जानु भइसकेपछि चाहिँ डर लागेको थियो त्यसपछि हेडफोन लगाएर अनि म्युजिक सुन्न थालिसकेपछि चाहिँ अनि त्यो आफै हराउने चाहिँ डर तपाईँले अवसर कसरी प्राप्त गर्नुभयो भनिदिनुहोस् न
धेरै मिडियाकर्मी दाजुहरू आउनुभएको थियो होइन इन्टरभ्यू लिनलाई. अनि त्यसपछि पछि हाम्रो भोजराज थापा दाईले चाहिँ इन्टरभ्यू लिएर अनि उहाँले चाहिँ हाम्रो ऋषि खड्का दाईलाई होइन फोन गरिदिएर चाहिँ अनि गीत रेकर्ड गरिदिनु पऱ्यो बहिनीको भनेर आवाज सुनाइदिनु भयो. अनि त्यसपछि दाईलाई नि अनि मन पऱ्यो ल बहिनीलाई लिएर आउनुहोस् भन्नुभयो. अनि त्यसपछि हामी इन्टरभ्यू सकिने बित्तिकै चाहिँ हामी यता आएर गीत रेकर्ड गरिहाल्यौँ. भनेपछि रेकर्ड गर्न पुग्नु भयो तपाईँ. हजुर, लोक प्याटर्नको गीत थियो, लोक फ्लेभरको होइन. ओके, त्यो गीत सुन्छौँ हामी. तपाईँले भर्खर गाउनुभएको रेकर्ड भएको गीत रिलिज पनि भइसकेको छ. त्यसपछि हामी कन्भर्सेसनलाई अगाडि बढाउँछ है त लक्ष्मीजी. रेडी हुनुहुन्छ? हुन्छ. ओके. पर्छ र बाउ आमा पाल मन त लाग्छ भिरुबाट हाल्न एनिर जाले उसैसँग जिन्दगी कटौ मलाई दिलै बाट हटौ उसैसँग जिन्दगी कटौ मलाई दिलैबाट हटौ. थ्याङ्क यू. आहा, कति मिठो स्वर है. एकदम फिलिङ्समा गाउनुभयो, एकदम डुबेर गाउनुभयो. कसरी आउँछ यति मिठो स्वर, कहाँबाट आउँछ लक्ष्मीजी? यो मलाई भगवान्ले नै यस्तै दिनुभयो कि, गड गिफ्ट. हजुर. ओके, यति बेला तपाईँले गीत रेकर्ड गराइसक्नु भएको छ, रिलिज भइसकेको छ तपाईँले रेकर्ड गराउनु भएको गीत होइन. घर परिवार रिलेटिभ्सले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ, कस्तो रेस्पोन्स आइराखेको छ? त्यही हो, हेर्नुहुने हाम्रो आफन्तहरूले जतिले हेर्नुभएको छ होइन, अनि राम्रो भएको छ, भोइस राम्रो सुनिरहेछ, अझै राम्रो गर्दै जाऊ, कङ्ग्रेचुलेसन भन्नुहुन्छ, बधाई छ. त्यही त सबैजनाले राम्रै प्रतिक्रिया दिनुभएको छ. मम्मी बुवाले के भन्नुभयो घरमा तपाईँलाई? मम्मी बुवाको नि इच्छा थियो मलाई एकदमै कलाकार बनोस् भन्ने होइन, आज त्यो त पुरा भएछ भनौँ है. मम्मीहरू एकदम खुसी हुनुहुन्छ, राम्रो भएछ भन्नुभएको छ. त्यही गाउँघरमा कस्तो प्रतिक्रिया हुन्छ नि त, आफ्नो साथी सर्कलले चाहिँ के भनिराख्नु भएको छ? तपाईँ अहिले कलेज पनि पढ्दै हुनुहुन्छ होइन, के भनिराख्नु भएको छ साथीहरूले यति बेला तपाईँको गीतको बारेमा? साथीहरूले पनि त्यही हो, राम्रो राम्रै भएको छ, अझै राम्रै गर्दै जाऊ, त्यही नै हो भन्ने. ओके, तपाईँले कहिले सोच्नु भएको थियो जीवनमा म गायिका बन्छु होला भनेर? गायिका बन्छु भन्ने एउटा लक्ष्य चाहिँ थियो होइन, तर यसरी अब 81 चाहिँ होइन यसरी हुन्छु जस्तो चाहिँ फिल भएको थिएन. जे भने अब बिस्तारै हुन्थ्यो होला जस्तो चाहिँ भएको थियो. भनेपछि कतै कतै मनको एउटा कुनामा म गायिका बन्छु होला भन्ने त्यो एउटा चाहना चाहिँ थियो? चाहना चाहिँ एकदमै थियो. ओके, चाहना पुरा भएको छ. चाहना पुरा हुँदाको त्यो खुसी चाहिँ कस्तो हुँदो रहेछ? त्यही हो, अब यो सोचे नसोचेको कुराहरू प्राप्त हुँदाखेरि चाहिँ होइन, जस्तो जसलाई पनि खुसी त लगाइहाल्छ होइन, मलाई नि त्यस्तै भइरहेको क्या. अब मैले सोचेकै थिइनँ यसरी म त्यो भनौँ न होइन, मन पराइदिनु हुन्छ होला. मैले पहिल्यैदेखि गीतहरू गाएर हालिरहेको हुन्थेँ, तर खासै अब टिकटकमा नि त्यो भ्युज पनि जान्थेन क्या. मलाई एकदमै त्यो मेरो चाहिँ 1000 फलोवर भयो नि कस्तो नै हुन्थ्यो होला जस्तो फिल हुन्थ्यो होइन, 1000 भ्युअर कटेन कति खुसी हुन्थ्यो होला भन्थेँ. तर आज त्यो सबै पुरा गरिदिनु भएको छ दर्शकहरूले, एकदमै आभारी छु भन्न चाहन्छु. तपाईँले टिकटकमा गीत चाहिँ कहिलेदेखि हाल्न थाल्नुभएको? मैले 3-4 महिना कति भइसक्यो होला होइन, भर्खरै खोल्यो कि टिकटक. भनेपछि लकडाउन पछि? हजुर, लकडाउन पछि नै हो. म यहाँ दिदीको हाम्रो डेलिभरी थियो होइन, त्यतिखेर म आएको थिएँ. अनि पहिला नै खोलेको हो, तर त्यो अकाउन्टहरू नै के भयो बन्द भयो क्या. अनि त्यसपछि अनि अर्कै मोबाइलबाट खोलेको, अनि लिपसिङ गरेर त हाल्थेँ. त्यसपछि अनि आफै आफ्नै स्वरमा नि हाल्दैन भन्नुभयो कि साथीहरूले नि कतिले है. अनि त्यसपछि मैले अनि हालौँ न त के हुँदो रहेछ भनेर अनि यसो हाल्दाखेरि दर्शकले एकदम मन पराइदिनु भयो. अलिक पछि पहिलो गीत कुन हाल्नु भएको थियो तपाईँले टिकटकमा आफ्नै ओरिजिनल स्वरमा चाहिँ भोइसमा? मैले कुन कुनको हालेको थिएँ यादै भएन. तपाईँलाई याद भएसम्म एकदम हाइएस्ट लाइक पाएको, भ्यू पाएको, एकदम राम्रो कमेन्ट पाएको गीत कुन छ? अहिले एकदमै त्यो हाम्रो 1 लाख भ्यू पनि कटिसक्यो है, त्यो मैले मलिकको फुलतरी भन्ने गीतलाई चाहिँ होइन, गीत चाहिँ एकदमै मन पराइदिनु भयो. त्यही गीतबाट चाहिँ अलि त्यसपछि चाहिँ फलोवरहरू पनि बढ्न थाल्यो. भनेपछि आफ्नो गाउँठाउँको गीत गाउनुभयो तपाईँले दादिङलाई समावेश गरेर. हजुर, त्यो गीतले चाहिँ निकै धेरै लाइक पाएछ, कमेन्ट पाएछ, एकदम माया पाएछ. हजुर, अब हामी त्यो गीत सुन्छौँ, त्यसपछि कन्भर्सेसनलाई अगाडि बढाउँछ है त. हुन्छ, रेडी हुनुहुन्छ होइन? हजुर. ओके.
आउनु लिन मले खुपुलतारी मले खुपुलतारी मूल बाटो माई बस्ने छु फुलछारी तल बुढी गण्डकी माथि हाम्रो गाउँ पर नै भन्दा प्यारो छ म जन्मेको कति मिठो स्वर घुम्नलाई धादिङ बजार जाउँ भन्दै हुनुहुन्छ कसलाई भन्नुभएको तपाईँले घुम्नलाई कसलाई इन्भाइट गर्नुभएको सबै दर्शकहरू जो जसले हेर्नु भएको छ होइन उहाँहरूलाई चाहिँ धादिङ आउनु भन्नु होला धादिङ कतिको मनपर्छ तपाईँलाई आफू जन्मेको ठाउँ आफ्नो गाउँठाउँ आफ्नो गाउँठाउँ कसलाई मन पर्दैन र एकदमै मनपर्छ मलाई त कति गइराख्नुहुन्छ दादी गइरहेको छु बिदा हुने बित्तिकै कलेज बिदा हुने बित्तिकै ओके लक्ष्मीजीबाट फेरि पनि अर्को हामी गीत सुन्छौँ है त लक्ष्मीजी कुन गीत सुनाउन चाहनुहुन्छ तपाईँ दर्शकलाई फोटो फिल्ममा निकै हिट गीत है सबैले मन पराउनु भएको गीत रेडी हुनुहोस् एकदम ओके चर्किएको ऐना सारी फुट्यो हाम्रो माया तिमीले घात गरेपछि छुट्यो हाम्रो माया चोखो माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो फिर्मा सधैँ उस्तै नहुने यो माया पिरिमा फोटो फिर्मा कहिले मिलन कहिले बिछोड माया पिरिमा निकै फिल गरेर गाउनुभयो कति मिठो स्वरमा तपाईँलाई गीत सङ्गीतमा एकदम मनपर्ने जनर हुन्छ नि कुन हो लोक प्याटर्न हुन्छ नि अब आधुनिक पप कुन कुन मनपर्छ एकदमै मलाई लोक प्याटर्न नै मनपर्छ मेरो भोइस नै त्यसमै स्विट हुन्छ त्यही भएर ओके तपाईँलाई कसरी थाहा भयो मेरो भोइस त्यसमै स्विट हुन्छ भन्ने कुरा होइन मैले गीतहरू गाउँदाखेरि चाहिँ होइन धेरै मान्छेले भन्नुहुन्छ कि तिमीले आधुनिक गीत भन्दा तिम्रो स्वर चाहिँ यसमै राम्रो देखि सुनिन्छ भन्नुहुन्छ कि लोक प्याटर्नै तिम्रो लोक प्याटर्न रहेछ बहिनी भन्नुहुन्छ जसले पनि अनि मलाई नि यो होला जस्तै लाग्यो कि लोक प्याटर्नै गाउन सक्छु आधुनिक भन्दा राम्रो ओके तपाईँको टिकटकमा जति पनि तपाईँले गीतहरू हाल्नु भएको छ होइन गीतहरू आइराखेका छन् कस्तो रेस्पोन्स पाइराख्नु भएको छ गीतलाई लिएर चाहिँ तपाईँको स्वरलाई लिएर त अहिलेसम्म सबैजनाले एकदमै राम्रो छ बहिनी एकदम राम्रो गर्दै जानु भनेर नि भन्नुभएको छ सबैले राम्रै कमेन्ट गर्नुभएको छ कि कसैले नि त्यो छि भन्ने टाइपको चाहिँ छैन अब अझै नहोस् त्यो ओके अब फेरि पनि तपाईँलाई एकदम मनपर्ने अर्को गीत सुन्छौँ त्यसपछि फेरि पनि हामी कन्भर्सेसनलाई अगाडि बढाउँछौँ है त लक्ष्मीजी रेडी हुनुहोस् हुन्छ के दिने हो प्यासेले पानीलाई मै दुखीले हो भागे मानीलाई के पठाउँ चिनी मिर्सी खानीलाई मनैदेखि पठाए सम्झनाको कोसेली बिर्सी जानेलाई मनैदेखि पठाए सम्झनाको कोसेली बिर्सी जानेलाई थ्याङ्क यू आहा कति मिठो स्वर जति सुने पनि सुनिरहँ जस्तो लाग्ने होइन तपाईँको गीत सङ्गीतप्रतिको लगाव हुन्छ नि कहिलेदेखि थियो तपाईँलाई जहाँसम्म याद छ लगाव भनेको तपाईँको इन्ट्रेस्ट हुन्छ नि गीत सङ्गीतप्रतिको इन्ट्रेस्ट गीत सङ्गीतप्रतिको इन्ट्रेस्ट भनेको अब सधैँ सानैदेखि नै हो होइन गाउँदै हिँड्थेँ तर अब यसरी गीत रेकर्ड गरौँला भन्ने सोच पनि थियो थिइनँ त होइन अब यसरी अहिले 81 हुन्छु भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ होइन अनि त्यो म घरमा बस्दा नि त्यो एउटा स्मुल भन्ने एपमा चाहिँ धेरै गीत गाएरै बसिरहेको हुन्थेँ त्यहाँनिर सधैँ गीत गाएरै बसिरहेको हुन्थेँ होइन त्यहाँबाट नि साथीहरूले अलिअलि चिन्नुहुन्थ्यो आफ्नै त्यो म जोलाई ड्युट गर्थेँ त्यो उहाँहरूले चाहिँ हजुर त्यही हो ओके बाल्यकालमा कतिको गीत गाउनुहुन्थ्यो तपाईँ बाल्यकालमा नि
गाइन्थ्यो होला स्कुल कलेजको दौरानमा हुन्छ नि त धेरै प्रोग्रामहरू हुन्छ नि त्यो टाइममा पनि प्रतियोगितामा चाहिँ भाग लिनुभयो होला के छ त्यो मेमोरिजहरू अलिकति सेयर गर्नुहोस् न स्कुलमा हुँदा नि गाइन्थ्यो गीतहरू होइन त्यो कम्पिटिसन चाहिँ हुन्थेन जे भने गाउँको ठाउँमा होइन अलिअलि अब भाग लिएर गाइन्थ्यो अनि त्यसपछि कलेजमा चाहिँ एकचोटि प्रोग्राम हुँदाखेरि जस्तो त्यो पर्फर्मर अफ द डे हुन्छ नि होइन भएर चाहिँ एउटा गिटार पाएको थिएँ क्या मैले त्यो चाहिँ एकदम एकदम अविस्मरणीय कि के हो एकदम हो मलाई त्यो तपाईँलाई याद छ कुन गीत गाउनु भएको थियो जुन बेला चाहिँ तपाईँले गिटार विन गर्नुभएको थियो त्यो गीतले गर्दा कुन गीत थियो त्यो बेला मेरो सिरैमा शिरबन्दी भन्ने गीत गाएको सिरैमा शिरबन्दी ओके अब चाहिँ हामी त्यो गीत सुन्छौँ है त लक्ष्मीजीले गिटार विन गर्नुभएको त्यो मेमोरेबल मोमेन्ट हुन्छ होइन तपाईँको लाइफको नै रेडी हुनुहुन्छ ओके तर मैले भुल्न पनि सक्छु होइन धेरै भइसक्यो सिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल मैना छु छमछमी छमछम छमछम बजाइदेऊ न मादल सिरैमा शिरबन्दी कानैमा मेरो झुम्का नाकैमा फुली मेरो आँखैमा गाजल ओके स्वीट भोइस वाव दर्शक प्रिय तपाईँलाई चाहिँ कस्तो लाग्यो लक्ष्मीजीले गाउनुभएको सिरैमा शिरबन्दी कमेन्ट गर्नु होला होइन र अब चाहिँ तपाईँको एउटा विस थियो गायिका भन्ने त्यो सपना कलाकार भन्ने सपना त्यो पनि पुरा भइसकेको छ अन्त्यतिर छौँ हामी होइन अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकलाई यतिन्जेलसम्म हेरेर बसिदिनुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ नमस्ते भन्न चाहन्छु हाम्रो देश विदेशमा रहेर हेर्नुहुने होइन आमा बुबा दिदीभाइ दाजुबहिनीहरू जो पनि हुनुहुन्छ मलाई यत्तिकै माया गरिरहनु होला मेरो गीत आइसकेको छ र आगामी दिनहरूमा पनि मेरो आउने गीतहरू रेकर्ड भइसकेको छ अरू आउने गीतलाई पनि त्यत्तिकै माया दिनुहोला र अहिले चाहिँ आइसकेको चाहिँ यो ए निरजाले भन्ने गीतलाई हेरिदिनु होला अनि त्यसपछि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला मन परे सेयर गरिदिनु होला भन्न चाहन्छु ओके जाँदा जाँदै चाहिँ मैले एउटा प्रसङ्ग उठाइहालेँ होइन तपाईँलाई गीत सङ्गीतको एकदम मनपर्ने गायक गायिका को हुनुहुन्छ मलाई सबैजना एकदमै मनपर्छ के त्यो हुन्छ नि एउटा पर्सनल फेभरेट हुन्छ नि सबैजनाको हुन्छन् होला सायद मेरो पनि हुन्छ तपाईँको पनि होइन एकदम मनले खाएको वा ओहो उहाँको चाहिँ गीत जहिले पनि सुन्छु भन्ने टाइपको हुन्छ नि सबैजनाको उत्तिकै सुन्छु सुन्न त होइन तर जस्तो हाम्रो विष्णु माझी दिदीको चाहिँ मैले अलिक धेरै सुन्छु विष्णु माझी मेलमा चाहिँ को हुनुहुन्छ मेलमा नि सबैजना उत्तिकै हो कि मेरो लागि त्यस्तो एकजना भन्नुपर्दा जस्तो सुनिरहने चाहिँ मैले त्यो खेम सेन्चुरी दाइको सुन्छु धेरै चाहिँ मेलमा चाहिँ खेम सेन्चुरी फिमेलमा विष्णु माझी उहाँहरूसँग चाहिँ सहकार्य गर्ने तपाईँको चाहना होला पक्कै पनि पायो भने आगामी दिनमा पक्कै पनि सङ्गीतकारहरूले होइन गीत सङ्गीतको युनिटले पक्कै पनि तपाईँको त्यो चाहना चाहिँ पुरा गरिदिनुहुन्छ हाम्रो पनि धेरै धेरै शुभकामना छ र उहाँहरूलाई चाहिँ तपाईँले पक्कै पनि भेट्नु भएको छैन होला अहिलेसम्म विष्णु माझी दिदीलाई त अब कसैले पनि भेट्नु भएन होला सायद जहाँसम्म लाग्छ होइन ओके आगामी दिनको लागि धेरै धेरै शुभकामना छ थ्याङ्क यू सो मच तपाईँको उज्जवल भविष्यको पनि कामना गर्दछु लक्ष्मीजी धन्यवाद दिदी तपाईँलाई भने देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ